को थर्मोडाइनामिक्स अध्यापन गराउन उपस्थित भएको छु। गुड आफ्टरनुन सर। ओके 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 गुड आफ्टरनुन सबैजनालाई। भनेपछि स्क्रिन पनि शेयर भयो होला। प्लेटिनम पार्टिसिपेन्ट्स कति थोरै विद्यार्थी हो। आदिना लिम्बू भन त लास्ट टपिक के थियो? कसको तपाईको? सर फर्स्ट क्लास आउनु तपाईको। फर्स्ट क्लास हो तपाईको। फर्स्ट क्लास आउनु भएको थियो तपाईँ आज। तपाईँ आज आउनु भएको। सर अस्तिको बिहीबार 30 परेर छुट्टी थियो। ए म त कहाँ पढाइसकेँ भनेर टेन्सन भइरहेको थियो। सुरु नै पो गरेको छैन है। ल ल ठिक छ। आज हामी तिम्रो सबभन्दा पछाडी छौ। अरु क्लासहरुमा सिद्धिन आँटिसक्यो च्याप्टर र यो फिजिकल केमिस्ट्रीको वान अफ द मोस्ट इम्पोर्टेन्ट टपिक हो र सबैभन्दा इजी। त्यो इजी त मैले बनाउने हो कि हुन चाहिँ, तर जो एकदम इजी च्याप्टर हो र यसबाट क्वेशन कन्फर्म आउँछ, लङमा आउँछ, न्युमेरिकल आउँछ, डेरिभेसन आउन सक्छ, स्टेटमेन्ट आउँछ, अब्जेक्टिभ क्वेशन्सहरु आउँछन्। सो लगभग भनौं न फिजिकल केमिस्ट्रीको लगभग सबैभन्दा इम्पोर्टेन्ट टपिकमा यो पर्दछ। र हाम्रो टपिकको नाम रहेको छ थर्मोडायनामिक्स। कतिपय बुकले थर्मोडायनामिक्स र थर्मोकेमिस्ट्री भनेर दुईटा सेपरेट टपिक लेखेको छ भने कतिपय बुकले दुईटैलाई कम्बाइन गरेर राखेको छ, जस्ट थर्मोडायनामिक्स भनेर हाल्दिएको छ। सो टपिकको नाम के अरे? थर्मोडायनामिक्स। विचार गरौँ न, तपाईं गर्नुहुन्छ नि म पनि गर्ने। ओके, थर्मोडायनामिक्स। थर्म, यसमा THERM, थर्म। थर्म भनेको के हो? हिट। डायनामिक्स भनेको हामी के बुझ्छौं? मोशन। ठीक छ, यो मेनली फिजिक्सको टपिक हो, तर हाम्रो केमिस्ट्रीमा पनि हाल्दिएको छ किनकि हामीले अहिले पढ्दै गरेको केमिस्ट्रीको नाम के हो? फिजिकल केमिस्ट्री। सो समवाट इट लाइक फिजिक्स हैन, अलिअलि फिजिक्स जस्तो हुन्छ, अलिअलि केमिस्ट्री जस्तो हुन्छ। सो यहाँ थर्म भनेको हिट भयो, डायनामिक्स भनेको मोशन। अर्थात् यसमा हामी के पढ्छौं भन्दाखेरि एनर्जीको कन्भर्जन, जस्तो या ट्रान्सफर्मेसन हैन, एउटा एनर्जी अर्को एनर्जीमा कन्भर्ट हुन्छ, कति कन्भर्ट भयो, किन कन्भर्ट भयो हैन, यो कुराहरु चाहिँ अध्ययन गर्ने काम हामी यसमा गर्छौं। जब हिटको फ्लोहरु भयो, हिट मुभ गर्छ नि त हाई टेम्परेचर टु लो टेम्परेचर, सो कति मात्रामा भयो, किन भयो, यो सबै कुराहरु स्टडी गर्ने जो ब्रान्च अफ केमिस्ट्री छ जसलाई हामी के भन्छौं? थर्मोडायनामिक्स भनेर भन्छौं। यो च्याप्टरको बारेमा स्टडी गर्नु भन्दा अगाडि हामीलाई केही टेक्निकल टर्म जो अहिलेसम्म हामीले सुनेका छैनौं त्यो आउन जरुरी छ। यदि त्यो टेक्निकल टर्महरु हामीले बुझेनौं भने हामी च्याप्टर बुझ्न सक्दैनौं। ठीक छ, एकछिन मच्छरले टोक्यो। ओके, टेक्निकल टर्म्सहरु छँदै छ। अब यी टेक्निकल टर्म्सहरु पहिलो रहेको छ थर्मोडायनामिक्ससँग रिलेटेड पहिलो टेक्निकल टर्म रहेको छ, के रहेको छ भन्दाखेरि सिस्टम। कुन टर्म? सिस्टम। अब अहिलेसम्म हामीले यो सुनेकै छैन भन्ने कुरा हैन, हामीले धेरै सुनेका छौं। पोलिटिकल सिस्टम हैन, विभिन्न सिस्टम, नर्भस सिस्टम हैन, डाइजेस्टिभ सिस्टम, सिस्टमै सिस्टम पढेका छौं। तर यहाँ थर्मोडायनामिक्समा चाहिँ अलिकति फरक। यहाँ चाहिँ सिस्टम भनेको के हो भन्दाखेरि द पार्ट अफ द युनिभर्स व्हिच इज टेकन इन्टु कन्सिडरेसन फर द थर्मोडायनामिक स्टडी या थर्मोडायनामिक इन्भेस्टिगेसन। सो यो ब्रह्माण्डको कुनै पनि चीज जसको बारेमा हामीले स्टडी गर्छौं, जसको बारेमा हामीले स्टडी गर्छौं त्यसलाई हामीले के भन्नुपर्छ? सिस्टम भन्नुपर्छ। ठीक छ। अब यहाँनेरि मैले के गरे, अनिश भाइको नाकको स्टडी गरे। नाक छ, ओ माय गॉड, नाकमा दुईटा दुलो छ, भित्र लिक्विडहरु छन्। सो नाकको स्टडी गरे, सो नाक के भइदियो? सिस्टम भइदियो। ठीक छ, जे को बारेमा स्टडी गर्छौं त्यसलाई हामी सिस्टम भन्नुपर्ने हुन्छ थर्मोडायनामिक्समा। बेटर टु से थर्मोडायनामिक सिस्टम। आशा छ सिस्टम भनेको बुझ्यो होला। सिस्टम भनेको द पार्ट अफ द युनिभर्स, ब्रह्माण्डको त्यो भाग व्हिच इज टेकन इन्टु थर्मोडायनामिक स्टडी, जसलाई चाहिँ हामीले थर्मोडायनामिक स्टडीमा लिएको छ। त्यसलाई के भन्नु पर्यो? थर्मोडायनामिक सिस्टम भन्नु पर्यो। ओके,
अनि यो सिस्टम दुई प्रकारको हुन्छ, तीन प्रकारको हुन्छ। एउटा हुन्छ ओपन सिस्टम। अब यो ओपन सिस्टम भनेको के हो? ओपन सिस्टम भनेको त्यो सिस्टम छोड्दियो, यो अहिले नबुझौँ, यो टाइप अहिले पढाउँदिन किनकि एक दुईवटा टर्म अझै भन्नुपर्छ अनि मात्रै तिमीले बुझ्छौ। सिस्टम भनेको थाहा भयो जसको हामीले स्टडी गर्छौँ, त्योबाट कति हिट बाहिर निक्ल्यो, किन हिट बाहिर निक्ल्यो, या फिर सिस्टममा हिट कहाँबाट आयो, किन आयो, हैन। सिस्टमले बाहिर पनि एनर्जी निकाल्न सक्छ या सिस्टमले एनर्जी लिन पनि सक्छ नि त, जस्तो एक्जोथर्मिक र एन्डोथर्मिक भने है। सो त्यो सबै कुराहरू हामी सिस्टमको गर्छौँ। र नम्बर 2 मा रह्यो सराउन्डिङ। सराउन्डिङ सो सराउन्डिङ भनेको के हो भन्दाखेरि द पार्ट अफ द युनिभर्स अदर देन सिस्टम। ठीक छ, सिस्टम बाहेक फर इक्जाम्पल मैले यहाँनेरि एउटा मार्करको स्टडी गर्दैछु, यो मार्कर छ हैन, यो मार्करको बारेमा स्टडी गर्दैछु। ओ माय गॉड, यो मार्करको चुटो चुटो यो अगाडि लेख्ने छ, यसले कालो लेख्छ हैन, यो पर्मानेन्ट मार्कर हो, यो कम्पनीको रहेछ, यो दरो छ फुट्दैन आदि इत्यादि स्टडी गरिरहेको छु। सो यो मार्कर मेरो लागि सिस्टम हो। अब यो बाहेक जेसुकै होस् बाहिर, यो बाहेक यसको वरिपरि जे छ सबैलाई काचाक कुचुक, के अरे काचाक कुचुक हामीले के भन्नुपर्छ? सराउन्डिङ भन्नु पर्छ। ल तिम्रो नभन भाइ, तिमीहरू बोल्दैन बोल, बुझेनौ भने बुझेन मात्रै भन, नबोल क्या। मनमनमा भन, म अन्तर्यामी हो, 11 मा मैले भनेकै थिएँ, म बुझिहाल्छु कि तिमीले के भन्न खोजिरहेका छौ हैन। सो त्यो गर। त्यसै पनि यहाँनिर साउन्ड आउँदाखेरि पुरा यो स्क्रैच सिडी जस्तो आउँछ, ए ए उ गर्दै आउँछ, त्यो म बुझ्दिनँ पनि हैन, म आफै डिस्टर्ब भइहाल्छु। ओके, मैले भने नि मनमनमा भन्ने, म थाहा पाइहाल्छु तिमीले भन्दैछौ भनेर। ओके, यो पिङ्क कलरको के भयो? सराउन्डिङ भइदियो। अनि जसको बारेमा हामी स्टडी गरिरहेछौँ त्यो के भयो? हाम्रो सिस्टम भइदियो। यो भयो सराउन्डिङको मिनिङ। अब रह्यो युनिभर्स। युनिभर्स, अब युनिभर्स भनेको चाहिँ सबै, के पै? सबै। यो हाम्रो के भयो? सिस्टम प्लस यो हाम्रो सराउन्डिङ। सो सिस्टम प्लस सराउन्डिङ इज एक्चुअली युनिभर्स। ठीक छ, यसलाई भनिन्छ युनिभर्स। यो एक्जाममा सोध्दैन व्हाट इज सिस्टम, व्हाट इज सराउन्डिङ, व्हाट इज युनिभर्स भनेर सोध्दैन, तर हामीलाई आउन जरुरी छ कि के भनेको सिस्टम सराउन्डिङ। पछि म पढाउँदाखेरि ए सराउन्डिङमा यस्तो भयो रे, सिस्टममा यस्तो भयो रे भन्दाखेरि त्यतिखेर बुझ्नको लागि चाहिँ हामीलाई यो टेक्निकल टर्म्सहरुको मिनिङ थाहा भएको हुनु पर्दछ। अब रह्यो अर्को कुरा फोर्थमा रहेको छ हाम्रो के? वाल, थर्मोडायनेमिक वाल, थर्मोडायनेमिक युनिभर्स, थर्मोडायनेमिक सराउन्डिङ, थर्मोडायनेमिक सिस्टम, त्यसैगरी थर्मोडायनेमिक वाल रहेको छ। थर्मोडायनेमिक वाललाई बाउन्ड्री पनि भनिन्छ। थर्मोडायनेमिक बाउन्ड्री भन्नु र थर्मोडायनेमिक वाल भन्नु कुरा एउटै हो। ठीक छ, म मेटाइदिन नमेटाउँदिन, ठीक छ, माथि सार्छु ल। अब थर्मोडायनेमिक वाल भनेको के हो सुन। थर्मोडायनेमिक वाल भनेको के हो भने द पार्ट अफ द युनिभर्स दैट सेपरेट्स सिस्टम एन्ड सराउन्डिङ। युनिभर्सको त्यो भाग जसले सिस्टमलाई र सराउन्डिङलाई सेपरेट गर्छ, छुट्याउँछ। फर इक्जाम्पल, मसँग एउटा भाँडा छ, यो भाँडामा मैले नि हाले, के हाले? पानी हाले। यो पानी मैले भाँडामा हाले, म पानीको स्टडी गर्दैछु, सो पानी के भयो? तातो भयो भन्दैछ। पानी सिस्टम भयो नि, किन म पानीको स्टडी गर्दैछु, जसको स्टडी गरिन्छ त्यो सिस्टम हो। सो पानी सिस्टम भइदियो। अनि यो पानीको बाहिर जे छ कचाक कुचुक सबै यो पिङ्क कलरले मैले देखाएँ, वरिपरि जे छ यो के भइदियो? सराउन्डिङ भइदियो। अब यो भित्रको के? सिस्टम, बाहिरको सराउन्डिङ। यो सिस्टम र सराउन्डिङलाई कसले सेपरेट गर्दैछ? हेर त, म नीलो रङले देखाउँछु, यो वालले। हेर त, नीलोले देखाएँ मैले, यो वाल भयो या बाउन्ड्री भयो। यसलाई हामीले के भन्नुपर्छ? थर्मोडायनेमिक बाउन्ड्री भन्दा पनि भयो या फिर थर्मोडायनेमिक वाल भन्दा पनि भयो। सो व्हाट इज थर्मोडायनेमिक वाल? द पार्ट अफ द युनिभर्स दैट सेपरेट्स सिस्टम एन्ड सराउन्डिङ। आशा छ बुझ्यौ होला, मैले मेटाइदिएँ। अब फेरि कुरा गरौँ सिस्टमकै।
सो सिस्टम तीन प्रकारको हुन्छ, त्यसमा पहिलो रहेको छ ओपन सिस्टम। ठीक छ, कुन पनि? ओपन सिस्टम। ओपन सिस्टम is the system which is able to exchange the matter as well as energy with the surrounding. ओपन सिस्टम भनेको त्यो सिस्टम हो जसले सराउन्डिङ सँग म्याटर र एनर्जी दुईटै एक्सचेन्ज गर्न सक्छ। आशा छ बुझेनौ होला। ठीक छ, म चित्र बनाएर बुझाउँछु। यो चित्र भयो थर्मोडायनामिक वाल। यहाँनेरि मैले हाले, केले हाले, के हाले? पानी हाल्दै, ग्यास हाले, जेसुकै हाले। अनि यो मान तातो पानी थियो अरे। कस्तो पानी थियो? तातो पानी थियो अरे। अब यो तातो पानी भएकाले यसबाट के हुन्छ? पानी भेपर भएर बाहिर जान्छ। यसको मिनिङ के? सिस्टमले सराउन्डिङलाई के दियो? पैसा होइन, म्याटर दियो। किनकि पानी आफै भेपर भएर गयो भनेपछि पानी म्याटर होइन त? हो नि त। सो त्यो पानी के भएर गयो? ग्यास भएर गयो। अर्थात् सिस्टमले सराउन्डिङलाई के दियो? म्याटर दियो। र केही समय पछाडि म टेम्परेचर नोट गर्छु। ओ माय गॉड, चिसो भइसकेको छ पानी। यसको मिनिङ के? यो सिस्टमले म्याटर मात्रै दिएन, हिट पनि बाहिर दियो। यसको मिनिङ के? यहाँबाट हिट पनि बाहिर गइरहेछ र के पनि बाहिर गइरहेछ? म्याटर। सो भने पछाडि यहाँ म्याटर पनि एक्सचेन्ज हुन सक्यो र हिट पनि एक्सचेन्ज हुन सक्यो इन बिट्विन सिस्टम एन्ड सराउन्डिङ। अब सर तपाईले त एक्सचेन्ज भन्नुभयो, एक्सचेन्ज भनेको त दोहोरो हुन्छ। यहाँ त सिस्टमले मात्रै दिइरहेछ भन्छौ भने ल अर्को इक्जाम्पल लिउँ। यहाँनेरि एउटा भाँडा छ। यहाँ मैले के गरेँ? चिसो पानी लिएँ। के लिएँ? चिसो पानी। चिसो होइन है, चिसो पानी लिएँ। यो पानी के भयो? यस केही समय पछाडि सुरुमा चिसो थियो, अनि केही समय पछाडि आएर छुँदाखेरि चिसो मात्रै भयो, अनि एकछिन पछाडि आएर छुँदाखेरि न्यानो भइसकेको छ। यसको मिनिङ के? यसले सराउन्डिङबाट हिट लियो। के लियो? हिट। अनि न यो तातो भयो र यसको लेभल पनि अलिकति होइन, अलिकति के हुन्छ? पानीको लेभल बढ्छ। किन बढ्यो भन्दाखेरि यसले सराउन्डिङबाट वाटर भेपर के गर्यो? एब्जर्ब गर्यो। सो म्याटर, वाटर भेपर एब्जर्ब गर्नु भनेको के एब्जर्ब गर्नु हो? म्याटर एब्जर्ब गर्नु हो। सो ओपन सिस्टम भनेको के रहेछ? यस्तो सिस्टम जसबाट म्याटर पनि बाहिर निस्किन सक्छ, भित्र पनि आउन सक्छ, एनर्जी पनि बाहिर जान सक्छ, भित्र पनि आउन सक्छ। इन अनदर वर्ड, द सिस्टम व्हिच क्यान एक्सचेन्ज म्याटर एज वेल एज एनर्जी विथ द सराउन्डिङ इज नोन एज ओपन सिस्टम। सो आशा छ तिमीहरूले ओपन सिस्टम भनेको बुझ्यौ होला। होला त भन्न सक्छु नि, म कसरी थाहा पाउँछु? अब क्लासमा हुँदा पो थोपडा हेर्ने बित्तिकै थाहा हुन्थ्यो यसले बुझेको छ, यसले नाटक गरिरहेछ हैन। यहाँ त बुझिदैन। ओके, अब दोस्रो प्रकारको सिस्टम रहेको छ क्लोज्ड सिस्टम। कुन सिस्टम? क्लोज्ड सिस्टम। अब क्लोज्ड सिस्टम भनेको के हो? के पनि हैन। क्लोज्ड सिस्टम इज द सिस्टम which can exchange energy with the surrounding but not matter. ठीक छ, एनर्जी चाहिँ एक्सचेन्ज गर्न सक्छ तर म्याटर एक्सचेन्ज गर्न सक्दैन भने त्यस्तो सिस्टमलाई हामीले के भन्नुपर्छ? क्लोज्ड सिस्टम भन्नुपर्छ। ओके, अघिकै भाँडा लियौँ। अघिको भाँडा छ हामीसँग जसमा हामीले पानी हालेको छ। पानी हाम्रो के भयो? सिस्टम। किनकि यसबाट त म्याटर पनि एक्सचेन्ज हुन सक्छ, एनर्जी पनि एक्सचेन्ज हुन सक्छ। अब म के गरिदिन्छु? यसलाई लगाइदिन्छु। के गरिदिन्छु? लगाइदिन्छु। के लगाइदिन्छु? बिर्को। भोक लाग्यो, के लगाइदिएँ? बिर्को लगाइदिएँ। अब बिर्को लगाए पछाडि यदि यो तातो पानी हो भने हिट बाहिर जान सक्छ थ्रु द वाल। ठीक छ, हिट बाहिर जान सक्छ। तर के यो पानीको भेपर्सहरु बाहिर जान सक्छ? सक्दैन। यदि यो चिसो पानी हो भने एकछिन पछाडि तात्छ, किनकि सिस्टमबाट सराउन्डिङबाट यसले हिट एब्जर्ब गर्छ। सराउन्डिङबाट सिस्टमले एनर्जी लिने भयो। तर के बाहिरको भेपर्सहरु, वाटर भेपर्सहरु भित्र आउन पाउँछन्? पाउँदैन।
सो भनेपछि यहाँनेरि मात्रै एनर्जी एक्सचेन्ज हुन्छ, म्याटर एक्सचेन्ज हुँदैन भने त्यस्तो खालको सिस्टमलाई हामीले के भन्नुपर्छ, क्लोज सिस्टम भनेर भन्नु पर्छ। आशा छ यो पनि बुझ्यौ होला। ओके, अब रहेको छ हाम्रो लास्ट टाइप अफ सिस्टम एन्ड द्याट इज आइसोलेटेड सिस्टम। आइसोलेटेड सिस्टम मोहम्मद भाइको क्लास पढाए जस्तै फिल भइरहेको छ, मलाई अस्ति पढाए जस्तो लागिरहेको छ, तर पनि छैन भन्दैछु। ओके, केही छैन, मेरो कामै पढाउने हो त। ओके, सो आइसोलेटेड सिस्टम, यसमा आइसो भनेको के हो? आइसो खाइसो बसिसो कता गइसेको होइसिन्छ भन्छ नि, त्यो वाला आइसो होइन यो। यहाँ आइसो भनेको कन्स्ट्यान्ट, कन्स्ट्यान्ट या सेम, ठीक छ। अब यहाँ चाहिँ के हुन्छ भने यस्तो खालको सिस्टममा जो हाम्रो सिस्टम छ त्यहाँ भित्र भएको जो म्याटर छ, आई मिन हाम्रो हाम्रो जो सिस्टम छ त्यो सिस्टमले म्याटर पनि एक्सचेन्ज गर्दैन, एनर्जी पनि एक्सचेन्ज गर्दैन। यसको मिनिङ के? अमाउन्ट अफ म्याटर पनि सेम रह्यो, अमाउन्ट अफ एनर्जी पनि सेम रह्यो, अर्थात् कन्स्ट्यान्ट रह्यो। न सराउन्डिङबाट एनर्जी लिन्छ, न सराउन्डिङलाई एनर्जी दिन्छ, न सराउन्डिङबाट म्याटर लिन्छ, न सराउन्डिङलाई म्याटर दिन्छ। यो कुनै पनि कार्य गर्दैन भने त्यस्तो खालको सिस्टमलाई हामीले आइसो बसिसो भन्नु पर्छ हो, होइन के भन्नु पर्छ? आइसोलेटेड सिस्टम भन्नु पर्छ। ओके, एक्जाम्पल मानौ यहाँ हामीसँग के छ, एउटा भाँडा छ, यसमा मैले तातो पानी हाल्दे या चिसो पानी हाल्दे, त्यो तिमीहरूको इच्छाको कुरा हो। सर यो खालको हाल्नु भन्छौ, त्यही खालको हाल्दिन्छु। यो भयो एउटा सिस्टम, यो त ओपन सिस्टम हो। अब मैले लगाइदिएँ बिर्को, ला यो त अझै क्लोज सिस्टम हो हैन? अघि ओपन थियो, मैले बिर्को लगाइदिएँ, क्लोज सिस्टम भयो। अब यसको वरिपरि मैले के लगाइदिन्छु? थर्मोकोट लगाइदिन्छु। कुन कोट? थर्मोकोट या थर्माकोट। देख्छौ नि सेतो रङको हुन्छ, माछा साछा हाल्ने हुन्छ नि भाँडा, हो त्यस्तै खालको हुन्छ, लगाइदिएँ, थर्मोकोट लगाइदिएँ। अब यो सिस्टमले न हिट बाहिर दिन सक्छ, न हिट भित्र लिन सक्छ, न म्याटर यसबाट बाहिर निस्किन सक्छ, न हिट यसबाट बाहिर निस्किन सक्छ, न म्याटर भित्र पस्न सक्छ, केही पनि हुँदैन। भने पछाडि यस्तो खालको सिस्टमलाई हामीले के भन्छौँ? आइसोलेटेड सिस्टम भन्छौँ। या थर्मसको इक्जाम्पल, थर्मस त देखेको छौ, थर्मो फ्लास्क भन्छ, जसमा तिमीले दुधहरू हाल्छौ, तातो पानी हालेर हस्पिटल पुर्याउँछौ नि, हेर त यस्तो हुन्छ नि, यस्तो टक्क यस्तो हुन्छ, यस्तो हुन्छ, अनि यस्तो बिर्को हुन्छ हैन? अनि त्यस पछाडि हामी के गर्छौँ? तातो पानी हाल्छौँ। अब यसमा हामीले तातो पानी हाल्छौँ भने यो तातो रहिरहन्छ, किनकि यहाँनेरि के हुन्छ? यहाँनेरि थर्मोकोट जस्तो लगाइएको हुन्छ, जसले चाहिँ हिट एक्सचेन्ज गर्न दिँदैन, हिट बाहिर पनि आउन दिँदैन, भित्र पनि जान दिँदैन। म्याटर त ला भागो पख एकछिन। ओके, म्याटर पनि एक्सचेन्ज हुन दिँदैन। सो यसबाट के बुझ्यो भन्दाखेरि यो एउटा आइसोलेटेड सिस्टम हो। तर के यो पर्फेक्टली आइसोलेटेड सिस्टम हो त? होइन, यो पर्फेक्टली आइसोलेटेड सिस्टम होइन, किनकि यहाँनेरि राखेको तातो पानी 4 घण्टासम्म तातो होला, 5 घण्टासम्म तातो होला, तर जिन्दगीभरि तातो चाहिँ हुँदैन। 24-25 घण्टा पछाडि यो पानी सेलाउँछै सेलाउँछ। भनेपछि अहिलेसम्म वैज्ञानिकहरूले पर्फेक्टली आइसोलेटेड सिस्टम बनाउन सकेका छैन। त्यसो भए ओइ ओइ ल मलाई एउटा पर्फेक्टली आइसोलेटेड सिस्टमको इक्जाम्पल दिँदै भन्यो भने के भन्ने त भन्दाखेरि युनिभर्स भन्ने, जो रियल युनिभर्स, थर्मोडाइनामिकको युनिभर्स भने होइन, जसमा मर्करी, भेनस, अर्थमा, जुपिटर, स्याटर्न, नेप्टुन, प्लुटो, स्टार्स, कमेट्स, मेटियोर्स, मेटेराइट्स हैन, ब्ल्याक होल, व्हाइट होल, वार्म होल, सबै कचाक कुचुक मिलाएर हामी के भन्छौँ? युनिभर्स भन्छौँ। हेर त नेट कति स्लो, मैले अघि डट बनाउन सिकाइसकेँ, बल्ल भन्दै। ओके, सो यो भयो हाम्रो युनिभर्स। जब युनिभर्सको बाहिर केही छँदै छैन, युनिभर्सको बाहिर केही छँदै छैन भने यो हाम्रो सिस्टमले, अब यो युनिभर्स यो युनिभर्स हाम्रो अहिले सिस्टम भयो हैन?
यो सिस्टम मानेको नि त हामीले। अब यो युनिभर्सले अर्थात् हाम्रो सिस्टमको बाहिर कुनै चिज छँदै छैन भने केही दिने कुरै भएन, बाहिर केही छँदै छैन भने यसले लिने कुरा पनि भएन। हाम्रो युनिभर्सले न बाहिर एनर्जी दिन्छ, न म्याटर दिन्छ, न एनर्जी लिन्छ, न म्याटर लिन्छ। त्यही भएर युनिभर्स इटसेल्फ इज अ गुड इक्जाम्पल अफ आइसोलेटेड सिस्टम। सो आशा छ तिमीहरूले आइसोलेटेड सिस्टम भनेको पनि बुझ्यौ होला। ल अब अर्को टपिक आइसोलेटेड सिस्टम भयो, क्लोज सिस्टम भयो। ल अब कुरा गरेको थिएँ मैले थर्मोडाइनामिक वाल, यसको पनि टाइप हुन्छ। यो भयो थर्मोडाइनामिक वाल। अब थर्मोडाइनामिक वाल भनेको के हो मैले बुझाइसकेको छु, द पार्ट अफ द युनिभर्स द्याट सेपरेट्स सिस्टम एन्ड सराउन्डिङ। र यसको केही टाइप्सहरू छन्। एउटा हुन्छ रियल वाल या रियल थर्मोडाइनामिक वाल या रियल थर्मोडाइनामिक बाउन्ड्री, र अर्को हुन्छ एउटा रियल अनि अर्को इमेजिनरी। एउटा हुन्छ इमेजिनरी वाल, अर्को हुन्छ रियल वाल। इमेजिनरी वाल भनेको त्यो वाल हो जसलाई हामीले टच गर्न सक्दैनौँ, जसलाई हामीले देख्न सक्दैनौँ। फर इक्जाम्पल यहाँनेरि के छ, दाउराहरू राखिएको छ, यो दाउराहरू भयो, दाउरा भयो, र यो आगो बल्दैछ। ठिक छ, यो के हो, आगो हो, दनादन आगो बल्दैछ। अब म हिटको स्टडी गर्दैछु, सो हिट के भयो मेरो लागि, सिस्टम भइदियो। त्यसो भए सराउन्डिङ कहाँ छ त, हैन? त्यसको लागि तिमी के गर्छौ, तिमी यहाँ छौ, तिमी आगोको छेउछेउ मुभ गर्छौ। तिमी छेउ मुभ गर्दै गर्दै जाँदाखेरि जब तिमी यहाँ पुग्यौ, पोजिसन ए देखि पोजिसन बी मा पुग्यौ, तिमीलाई बल्ल हिट फ्लो फिल हुन थाल्यो। तर ए देखि बी तिर जान थाल्यो भने चाहिँ हिट फिल हुन छोड्छ। त्यसो भए तिमी के गर्छौ, यहाँनिर एउटा पोइन्ट इमेजिन गर्छौ र सबैतिर त्यही कुरा गर्छौ। ठिक छ। सो यहाँ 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 पिङ्कले क्रस गरेको भित्रतिर पस्यो भने हिट फिल हुन थाल्छ, यहाँदेखि बाहिर गयो भने हिट फिल हुन छोड्छ। अब तिमी इमेजिन गर्छौ कि यो एउटा बाउन्ड्री भयो, यो बाउन्ड्रीको बाहिर हिट फिल हुँदैन, तर यो बाउन्ड्रीको भित्र हिट फिल हुन्छ। सो यो के भयो, एउटा इमेजिनरी बाउन्ड्री भयो। सो यति सिस्टम भइदियो, यो लाइन भिन्दा भित्र सिस्टम भइदियो, र यसको बाहिर के भयो, सराउन्डिङ भइदियो। सो आशा छ इमेजिनरी बाउन्ड्री भनेको बुझ्यौ होला। अब रियल बाउन्ड्री, रियल बाउन्ड्री भनेको के भन्छौ भने अघिकै भाडा लियौँ, यहाँ पानी छ, यो सिस्टम भइदियो, बाहिर सराउन्डिङ भइदियो, र यो हरियो रङले यो मार्क गरेको के भयो, बाउन्ड्री, रियल बाउन्ड्री भयो, जसले चाहिँ सिस्टम र सराउन्डिङलाई सेपरेट गरेको छ। यसलाई हामी टच पनि गर्न सक्छौँ, देख्न पनि सक्छौँ। यो थियो रियल बाउन्ड्री र इमेजिनरी बाउन्ड्रीको बारेमा मेटाइदिउँ। अब कुरा गरौँ अर्को खालको बाउन्ड्री। यो तिमीलाई रियल र रियल र इमेजिनरी पढ्नु पर्दैन। के चाहिँ पढ्नु पर्छ भन्दाखेरि देयर आर टू टाइप्स अफ बाउन्ड्रीज एन्ड दोज आर डायाथर्मिक वाल र अर्को हुन्छ तिमीहरूको एडियाबेटिक वाल। यो दुई प्रकारको वाल हुन्छ या बाउन्ड्री हुन्छ, डायाथर्मिक वाल अनि अर्को एडियाबेटिक वाल। अब एडियाबेटिक वाल भनेको के हो र डायाथर्मिक वाल भनेको के हो? डायाथर्मिक वाल भनेको त्यो वाल हो which is good conductor or which allow to exchange the energy between system and surrounding. टीन को भाडा ल्याऊ, फलामको भाडा ल्याऊ, यहाँ भित्र सिस्टम छ। ठीक छ, यो भाडाले पिंक कलरले म बनाउँदैछु, यो भाडाको वालले एनर्जीलाई बाहिर जान पनि दिन्छ, भित्र आउन पनि दिन सक्छ भने त्यस्तो खालको वाललाई हामी के भन्छौं? डायाथर्मिक वाल भन्छौं। अब एडियाबेटिक वाल भनेको के हो? त्यो वाल
जसले एनर्जी एक्सचेन्ज गर्न दिँदैन बिट्विन सिस्टम एन्ड सराउन्डिङ। कति सजिलो छ। तर तिमीलाई सोध्दैन एडियाबेटिक वाल भनेको के हो, डायाथर्मिक वाल भनेको सोध्दैन। तर पनि नलेजको लागि हामीलाई थाहा हुनु जरुरी छ कि डायाथर्मिक भनेको त्यो वाल हो सिस्टमको जसले चाहिँ सिस्टम र सराउन्डिङ बीचमा एनर्जी एक्सचेन्ज गर्न दिन्छ, र एडियाबेटिक वाल भनेको त्यो वाल हो जसले सिस्टम र सराउन्डिङको बीचमा एनर्जी एक्सचेन्ज हुन दिँदैन। आशा छ यो पनि बुझ्यौ होला। ल अब कुरा गरौँ थर्मोडायनामिक प्रपर्टी। थर्मोडायनामिक प्रपर्टीज। तो थर्मोडायनामिक प्रपर्टीज भनेको कुनै पनि सिस्टमको स्टडी गर्नु भनेको मैले एउटा विद्यार्थीको स्टडी गर्दैछु, विद्यार्थी मेरो लागि सिस्टम भयो। अब म विद्यार्थीको स्टडी गर्दैछु भने के स्टडी गर्छु विद्यार्थीको? के विद्यार्थीको निधारमा लेखेको हुन्छ, जिउमा लेखेको हुन्छ र म स्टडी गर्छु? मैले स्टडी गर्ने विद्यार्थीलाई स्टडी गरेँ भन्नुको मिनिङ हो मैले विद्यार्थीको फिचर्स स्टडी गरेँ, क्यारेक्टरिस्टिक स्टडी गरेँ, प्रपर्टी स्टडी गरेँ। त्यो हो नि त। सो यहाँ पनि त्यही हो, सिस्टमलाई स्टडी गरेँ भन्नुको अर्थ सिस्टमको प्रपर्टी, सिस्टमको क्यारेक्टरिस्टिक्स, सिस्टमको फिचर्स स्टडी गर्नु हो। एउटा विद्यार्थीको प्रपर्टी के हुन सक्छ? कपालको रङ, छालाको रङ, उसको बानी बेहोरा, ब्रेनको क्यापेसिटी आदि इत्यादि हुन सक्छ हैन। सो यहाँनेरि चाहिँ कुनै सिस्टमको प्रपर्टी भन्न खोजेको, जस्तो मैले भाँडा लिएँ, यो भाँडामा मैले कुनै एउटा ग्यास राखेँ या लिक्विड राखेँ, जे राख्दा पनि भयो, मैले सिस्टम कुनै एउटा चिज बनाएँ। के हो त थर्मोडायनामिक प्रपर्टी भनेको? यसको यसले लगाएको प्रेसर हुन सक्छ, टेम्परेचर हुन सक्छ, भोल्युम हुन सक्छ, डेन्सिटी हुन सक्छ, कन्सन्ट्रेसन हुन सक्छ, मास हुन सक्छ, त्यस पछाडि डेल्टा जी हुन सक्छ। डेल्टा जी भनेको गणेशजी भने होइन नि, यसलाई गिब्स फ्री एनर्जी भन्छ या फ्री एनर्जी भन्छ डेल्टा जी लाई। डेल्टा एच हुन सक्छ, डेल्टा एच लाई इन्थेल्पी भनिन्छ। त्यस पछाडि डेल्टा एस हुन सक्छ, यसलाई एन्ट्रोपी भनिन्छ। त्यस पछाडि डेल्टा अर्को के रह्यो ई, डेल्टा ई हुन सक्छ। सो यो सबै कुराको बारेमा हामीले स्टडी गर्ने हो। सिस्टमको स्टडी गर्नु भनेको यो कुराहरू स्टडी गर्नु हो। सो यही कुराहरूलाई चाहिँ ओके, यही कुराहरूलाई चाहिँ के गर्छौँ हामी? थर्मोडायनामिक प्रपर्टीज भनेर भन्छौँ। हेर त मैले पिङ्कले सेड गरेँ, जति पनि मैले अल्फाबेटहरू लेखेको छु यिनीहरू के भयो? थर्मोडायनामिक प्रपर्टीज। अब सोध्न सक्छ, सोधेको चाहिँ छैन। डिफाइन थर्मोडायनामिक प्रपर्टीज। So thermodynamic properties of a system can be defined as the parameters that defines system. ती प्यारामिटर्सहरू जसले चाहिँ के गर्छन्? सिस्टमलाई डिफाइन गर्छ, सिस्टमको बारेमा हामीलाई बताउँछ भने ती प्यारामिटर्सहरूलाई हामी के भन्छौँ? थर्मोडायनामिक प्रपर्टी भनेर भनिन्छ। आशा छ थर्मोडायनामिक प्रपर्टी भनेको पनि तिमीहरूले बुझ्यौ होला। अब यसको टाइप, थर्मोडायनामिक प्रपर्टीज क्यान बी क्लासिफाइड इन्टु टू ग्रुप। जति पनि थर्मोडायनामिक प्रपर्टी मैले अहिले देखाएँ, प्रेसर, टेम्परेचर, भोल्युम, डेल्टा जी, डेल्टा एच, डेल्टा ई, डेल्टा बी एक्सेट्रा एक्सेट्रा देखाएँ, त्यो थर्मोडायनामिक प्रपर्टी हो। त्यसलाई हामीले दुईटा क्लासमा विभाजित गर्न सक्छौँ, एउटा टाइटेनियम, एउटा प्लाटिनम हो। होइन, के केमा सक्छौँ भन्दाखेरि चाहिँ एक्सटेन्सिभ प्रपर्टीज अनि अर्को इन्टेन्सिभ प्रपर्टीज। म चेक गर्छु ल, तिम्रो छौ कि छैनौ। आदिना लिम्बू भन त कुन कुन प्रपर्टी अरे? एक्सटेन्सिभ प्रपर्टीज एन्ड इन्टेन्सिभ। यस, रहेछ। केटाहरू भएको छ, केटाहरू। महेश देवकोटा। हजुर सर। ए रहेछ ल भाइ, ठिक छ। अनि कतिपय के गर्छन् भने नि टक्कसँगले अन बस्छु अनि साइडमा चाहिँ टक्क, तर बोलाउँदा सुनिहाल्छ नि है। तर तिम्रो त्यस्तो गर्दैन, मलाई थाहा छ। तिम्रो यो सेक्सनमा एकदम राम्रो विद्यार्थी छानेर हालेको रहेछ। ओके, सो यहाँनिर के छ भन्दाखेरि एक्सटेन्सिभ प्रपर्टीज र इन्टेन्सिभ प्रपर्टीजहरू भयो। अब कसलाई एक्सटेन्सिभ प्रपर्टीज भन्ने र कसलाई इन्टेन्सिभ प्रपर्टीज भन्ने त्यो म बुझाउँदैछु, एकदम ध्यान दिएर सुन्नु होला। यो चाहिँ अब चाहिँ इक्जाममा सोध्ने सुरु भयो ल।
अहिलेसम्म मैले जे पढाएँ त्यो कुनै पनि सिस्टममा इक्जाममा सोध्दैन थियो भने अब यहाँदेखि भेरी इम्पोर्टेन्ट भन्ने कुरा लेख्न मिल्यो मैले, भेरी इम्पोर्टेन्ट। यो धेरै पटक सोधेको छ ल, हरायो। ओके, यो एक्सटेन्सिभ प्रपर्टिज र इन्टेन्सिभ प्रपर्टिजको बारेमा चाहिँ धेरै पटक सोधेको छ, त्यही भएर मैले भेरी इम्पोर्टेन्ट लेखिदिएँ। ल अब सुरु गरौँ। पहिले एक्सटेन्सिभ प्रपर्टीदेखि सुरु गर्ने। मान किन, मान हाम्रो एउटा भाँडा छ, के छ, एउटा भाँडा छ। यो भाँडा छ, यो भाँडामा के राखिएको छ, ग्यास राखिएको छ। ओके, ग्यास लिक्विड जेसुकै मान जसको हामी स्टडी गर्दैछौँ एउटा सिस्टम भयो र यो ग्यासले प्रेसर लगाइरह होला, यसको केही टेम्परेचर होला, यसको केही भोल्युम होला, यसको केही कन्सन्ट्रेसन होला, यसको केही नम्बर अफ मोल्स होला, यसको केही डेन्सिटी होला, यसको केही मास होला, यसको केही फ्री एनर्जी होला, यसको केही एन्थेल्पी होला, यसको कोही इन्टरनल एनर्जी होला, यसको कोही एन्ट्रोपी होला है। अब तिमीलाई सल्लाह लाग्ला सर यिनीहरू चाहिँ के हो, टेन्सन नलिऊ, ठिक छ, यो सबै कुरा मैले पढाउन बाँकी छ, यसको टेन्सन तिमीले लिनु पर्दैन। अब ओके, अब हेर है जादु, म्याजिक। मैले के गरेँ भन्दाखेरि चट्टसँगले यो भाँडालाई दुई भागमा विभाजित गर्ने, के जित गर्दै, विभाजित गर्दै बाँडिदिएँ। कुन कुन कुरामा चेन्जेस आउँछ भन त, मनमा। हेर, सुरुमा भोल्युम भी थियो, भोल्युम अब के हुने भयो, v/2 v/2। ला भाँडालाई विभाजित गर्दा म्याटरमा पनि के आयो, विभाजन आयो। म्याटर केमा विभाजन आयो, भोल्युममा। मास पनि के भयो, डिभाइड भयो, मास पनि हाफ हाफ भयो। त्यस पछाडि नम्बर अफ मोल्स पनि के भयो, विभाजित भयो। हो, कुनै पनि सिस्टमलाई विभाजित गर्दाखेरि जुन जुन प्रपर्टिजमा चेन्ज आउँछ, केमा चेन्ज आउँछ, जुन जुन प्रपर्टिजमा चेन्ज आउँछ तिनीहरूलाई हामीले एक्सटेन्सिभ प्रपर्टी भन्नुपर्छ। के भन्नुपर्छ, एक्सटेन्सिभ प्रपर्टी। हाम्रो लागि एक्सटेन्सिभ प्रपर्टी के भयो, मास एक्सटेन्सिभ प्रपर्टी, भोल्युम एक्सटेन्सिभ प्रपर्टी, नम्बर अफ मोल्स एक्सटेन्सिभ प्रपर्टी, अनि के रह्यो अर्को, भोल्युम, नम्बर अफ मोल्स, मास। यस, ओके, यो कुराहरू के भयो, एक्सटेन्सिभ प्रपर्टी भयो, ठिक छ। सो डेल्टा जी, डेल्टा एस, डेल्टा ई, डेल्टा एस सबै के हो, एक्सटेन्सिभ प्रपर्टी हो। कसरी भन्ने कुरा पछि बुझ्छौ। ल यसलाई एकछिन मेटाइदिउँ, किनकि यो कुरा त मैले सिकाएकै छैन, तिमीलाई कन्फ्युजन मात्रै हुन्छ। सो आशा छ तिमीले एक्सटेन्सिभ प्रपर्टी भनेको बुझ्यौ। अब जुन जुन कुरामा चेन्जेस आउँदैन त्यो सबै के हो, इन्टेन्सिभ भयो। फर इक्जाम्पल प्रेसर, प्रेसर कति थियो, पी थियो। जब तिमीले P = मान nRT/v थियो सुरुमा प्रेसर, जब तिमीले दुईटा भागमा भाँडालाई बाँड्यौ प्रेसर कति भयो, n/2 RT डिभाइडेड बाइ v/2। बुझेन भने बुझेन भन्ने, ल बुझ्यौ, किनकि भोल्युम त चेन्ज भएको छ नि त, भोल्युम र नम्बर अफ मोल्स चेन्ज भएको छ, टेम्परेचर त चेन्ज हुँदैन नि त। तिम्रो एउटा कोठा छ, मैले बिचमा वाल लगाइदिएँ भने एकातिरको वालको टेम्परेचर अर्कै, अर्कोतिरको अर्कै टेम्परेचर हुन्छ त, हुँदैन नि त। सो टेम्परेचरमा चेन्ज आउने कुरा भयो हैन। सो प्रेसरमा पनि चेन्ज आउँदैन, त्यो चाहिँ कसरी भन्ने कुरा म त्यो बुझाउँदैछु। प्रेसरमा चेन्ज नआए तापनि नम्बर अफ मोल्समा आउँछ। 100 वटा मलिक्युल हालेको थियो भने बिचबाट डिभाइड गर्यो भने एकातिर 50 अर्कोतिर 50, त्यही भएर नम्बर अफ मोल्समा चेन्ज आयो भनेर मैले देखाएको हो। अब यो के भइहाल्छ, हनिसिङ भइहाल्छ। हेर त 2 के हुने भयो, क्यान्सल। सो अब फेरि दुईतिरै भाँडाको दुईतिरैतिरको भागको प्रेसर कति हुने भयो, प्रेसर = nRT/P नै हुने भयो हैन, nRT/V नै हुने भयो। सो प्रेसरमा कुनै चेन्ज आयो त, आएन। सो प्रेसर कस्तो भ्यालु भयो, कस्तो प्रपर्टी भयो सिस्टमको, इन्टेन्सिभ प्रपर्टी। त्यसैगरी अर्को कुन चेन्ज भएन, अर्को डेन्सिटी, डेन्सिटीमा कुनै चेन्ज आएन। मान सुरुमा डेन्सिटी = मास पर युनिट भोल्युम थियो अरे, जब तिमीले दुई भागमा भाँडालाई बाँड्यौ मास कति भयो, m/2, मास त डिभाइड हुन्छ नि त। 1 kg थियो भने
तिमीले बिचबाट डिभाइड गर्यो भने एकातिर आधा केजी अर्कोतिर आधा केजी हुँदैन त अक। सो m/2 भोल्युम कति भयो v/2 2 के भयो हनीसिङ। सो भने पछाडी डेन्सिटी फेरि पनि कति भयो m/2 सरी m/v नै भयो। सो भने पछाडी डेन्सिटीमा पनि कुनै चेन्ज आएन जब तिमीले भाँडालाई डिभाइड गर्यौ या सिस्टमलाई डिभाइड गर्यौ। भने पछाडी डेन्सिटी कस्तो खालको प्रपर्टी भयो इन्टेन्सिभ। ठीक छ। त्यसैगरी कन्सन्ट्रेसन भाँडामा तिमीहरूले माना पर्फ्युम छर्केको थियो अरे आहा कति मिठो थियो अरे। अब भाँडालाई तिमीले डिभाइड गर्यौ भने एकातिरको बढी गनाउने पर्फ्युम अर्कोतिरको आधा कम गनाउने हुन्छ त हुँदैन नि त। सुरुमा जति गनाएको थियो त्यस्तै गनाउँछ नि। सो कन्सन्ट्रेसन पनि फरक परेन। सो डेन्सिटीमा पनि चेन्ज आएन, प्रेसरमा चेन्ज आएन, टेम्परेचरमा चेन्ज आएन। सो जुन कुरामा चेन्ज आउँदैन प्रेसर टेम्परेचर कन्सन्ट्रेसन डेन्सिटी यो कुरामा चेन्ज आएन भने पछाडी यो कुराहरू के भइदियो इन्टेन्सिभ भइदियो। ठीक छ। यो थियो एक्सटेन्सिभ प्रपर्टी र इन्टेन्सिभ प्रपर्टीको मिनिङ र इक्जाम्पल पनि मैले यही दिइसकेको छु। तर इक्जाममा सोध्यो व्हाट इज एक्सटेन्सिभ प्रपर्टी या राइट द डिफरेन्सेस बिट्विन एक्सटेन्सिभ एन्ड इन्टेन्सिभ प्रपर्टी भन्नु भने तिमीहरू के गर भाँडा लिने चट्ट काट्ने बाँड्ने खाने सुँग्ने भनेर लेख्नु मिल्यो त मिलेन नि त। तिमीहरू के लेख्छौ एक्सटेन्सिभ प्रपर्टी is defined as the property of a system which depends on the amount of matter. केमा डिपेन्ड हुन्छ amount of matter of the system. सिस्टम को म्याटर मा डिपेन्ड हुन्छ भने त्यसलाई हामी के भन्ने एक्सटेन्सिभ प्रपर्टी भन्ने। कुन कुन रह्यो एक्सटेन्सिभ प्रपर्टी नम्बर अफ मोल्स मास भोल्युम यो केमा डिपेन्ड हुन्छ एमाउन्ट मा डिपेन्ड हुन्छ। एमाउन्ट बढ्यो यो कुराहरू बढ्छ एमाउन्ट घट्यो यो कुराहरू घट्छ। So these are the extensive properties. Remaining others are are independent of amount of matter, so that rest of the properties can be considered as intensive properties. आशा छ extensive र intensive property बुझ्यौ होला। जाने नेटमा खोज्ने नोट बनाउन थाल्ने किताब हेर्ने मैले पनि पठाइदिन्छु तर मैले पठाएकोमा रिलाय नहुने हो। तिमीहरूले भोलि पर्सि इन्जिनियरिङमा नाम निकाल्नु पर्छ एमबीबीएस मा नाम निकाल्नु पर्छ कता कता निकाल्नु पर्छ। त्यसको लागि बुक नपढिकन साध्य छैन। पास हुनको लागि त हामीलाई म्याजिक थाहा छ त्यो म्याजिक गर्यो भने पास हुन्छ। म्यानुअल पढ्ने क्वेशन बैंक सल्भ गर्ने पास हुन्छ। तर के हाम्रो उद्देश्य पास मात्रै हुनु हो होइन। भविष्यमा डाक्टर हुनु छ इन्जिनियर हुनु छ पाइलट हुनु छ भनेपछि त बुक पढ्नु पर्यो नि नभए बुक किन बनाइदिएको बुकबाटै क्वेशनहरु सोध्छ हैन। सो बुक पढ्ने पानी बनाउनु पर्छ। नोट पनि बनाऊ बुक पढ्दै नोट बनाऊ किनकि बुक पढ्दै नोट बनायौ भने तिमीले नोट त बनाउँछौ इम्पोर्टेन्ट कुराको जो इम्पोर्टेन्ट कुरा छैन त्यो पनि पढ्छौ। त्यो इम्पोर्टेन्ट जो कुरा इम्पोर्टेन्ट छैन त्यो अहिलेको लागि इम्पोर्टेन्ट छैन तर भविष्यको लागि भेरी इम्पोर्टेन्ट हुनेछ। आशा छ मैले भन्न खोजेको कुरा बुझ्यौ होला। अब अगाडि बढौं। ओके अब यो जो सिस्टमको प्रपर्टिजहरु छन् त्यो कतिपय प्रपर्टिजहरु के पनि छन् भन्दाखेरि स्टेट फंक्सन प्रपर्टीलाई हामीले स्टेट फंक्सन सबैलाई हैन केही प्रपर्टिजलाई हामी स्टेट फंक्सन भन्छौं। स्टेट फंक्सन पनि प्रपर्टी नै हो तर कस्तो खालको प्रपर्टीलाई चाहिँ स्टेट फंक्सन भन्ने कुरा छ र यो पनि सोधेको छ धेरै पटक सोधेको छ डिफाइन स्टेट फंक्सन या तिमीलाई दिन्छ v d m हैन या फिर डेल्टा g डेल्टा s यस्तो प्रपर्टीहरु दिन्छ सिस्टमको र भन्छ ओइ यो एक्सटेन्सिभ प्रपर्टी हो कि हैन इन्टेन्सिभ प्रपर्टी हो कि हैन स्टेट फंक्सन हो कि हैन हो भने किन हो हैन भने किन हैन भनेर सोध्छ हो म। अब के हो त स्टेट फंक्सन भनेर बुझ्यौ र छोड्देऊ। स्टेट फंक्सन भन्नु भन्दा अगाडि मैले एउटा सानो टर्म भन्न बाँकी छ त्यो टर्म हो थर्मोडायनामिक प्रोसेस। सबै सर गइसक्नु भयो सरहरु गइसक्नु भयो 10 सम्म हो नि त 3-10 थर्मोडायनामिक प्रोसेस। So thermodynamic process भनेको के हो भन्दाखेरि the activity which is carried out to change the state of a system is known as thermodynamic process. कुनै स्टेट भनेको के हो यहाँ सलिड लिक्विड र ग्यासलाई मात्र स्टेट भनिदैन क्या। यहाँ स्टेट भनेको के हो भन्छौ भने अवस्था कुन्था अवस्था। सो मान यहाँ आदिना उभिरहेकी छिन् अब म उलाई पुराना बनाइदिन्छु
के गर्छु भन्दाखेरि यहाँनेरि अहिले यो जो आदिना छ यसको पोजिसन कस्तो छ, पोजिसनलाई हामी स्टेट भन्छौँ अहिलेका लागि। स्टेट भनेको अवस्था, सुतेको अवस्था, उठेको अवस्था, नाचेको अवस्था, तिम्रो आफै स्टेटस हाल्दैनौ, घुम्न गएको अवस्था। सो अवस्थालाई हामीले के भन्छौँ, स्टेट भन्छौँ। सो यहाँनेरि आदिना के गरिरहेछन्, उभिरहेछन्, ठिक छ। यो उभिएको अवस्था या इरेक्ट भएको स्टेटमा छिन्, यसलाई हामी इनिशियल स्टेट भन्छौँ। इनिशियल स्टेट, सुरुको अवस्था। अनि एकछिन पछाडि मैले के देखेँ, आदिना लडिरहेको अवस्थामा छिन्, ठिक छ। यो भयो फाइनल स्टेट, ठिक छ। अब यो इनिशियल स्टेटमा इरेक्ट थिइन्, अब फाइनल स्टेटमा के छिन्, लडिरहेकी छिन्। इनिशियल स्टेटबाट फाइनल स्टेटमा पुग्नु भनेको स्टेट चेन्ज हुनु हो नि त। पहिले इनिशियल स्टेट थियो, हेर त, अब फाइनल स्टेट अर्कै छ। इनिशियल स्टेट इरेक्ट थियो, फाइनल स्टेट हरिजन्टल छ, टु द ग्राउन्ड, भनेपछि अवस्था चेन्ज भयो। सो यो अवस्था चेन्ज गराउनको लागि मैले के गरेँ त, त्यो प्रोसेसलाई हामी थर्मोडाइनामिक प्रोसेस भन्छौँ। सो कुनै पनि सिस्टमको स्टेटलाई चेन्ज गरिने कार्यलाई, एक्टिभिटीलाई हामी के भन्छौँ, थर्मोडाइनामिक प्रोसेस भन्छौँ। मैले चाहिँ के गरेँ, छडम्मै गालामा दिएँ, हैन, चढेम्मै गालामा दिएपछि के भयो, आदिना भुइँमा लडिन्। भनेपछि त्यो चढेम्मै जो गालामा मैले दिएँ त्यो प्रोसेस भयो, के प्रोसेस, थर्मोडाइनामिक प्रोसेस। सो थर्मोडाइनामिक प्रोसेस भनेको के रहेछ, त्यो क्रिया, त्यो एक्टिभिटी, त्यो फेनोमेनन जसले गर्दाखेरि कुनै पनि सिस्टमको के चेन्ज हुन्छ, स्टेट चेन्ज हुन्छ। सो स्टेट चेन्ज गराउन गरिने कार्यलाई हामी के भन्छौँ, थर्मोडाइनामिक प्रोसेस भनेर भन्छौँ। आशा छ थर्मोडाइनामिक प्रोसेस भनेको तिमीहरूले बुझ्यौ होला, ठिक छ। अब बल्ल बुझ्छौ कि स्टेट फंक्सन भनेको के हो। स्टेट फंक्सन, सो स्टेट फंक्सन भनेको पनि थर्मोडाइनामिक प्रपर्टिज नै हो, थर्मोडाइनामिक प्रपर्टिजहरू नै हो। तर स्टेट फंक्सन भनेको सबै थर्मोडाइनामिक प्रपर्टिजलाई चाहिँ भन्न मिल्दैन। कसलाई चाहिँ स्टेट फंक्सन, कुन कुन प्रपर्टिजहरूलाई किन चाहिँ स्टेट फंक्सन भन्ने कुरा आउँछ। सो ती थर्मोडाइनामिक प्रपर्टिजहरू जसको स्टेट चेन्ज गराउँदाखेरि अर्थात् थर्मोडाइनामिक प्रोसेस गर्दाखेरि उनीहरूको के हुन्छ, स्टेट चेन्ज हुन्छ। तर त्यो स्टेट कसरी चेन्ज भयो त्योसँग मतलब रहँदैन। बुझेनौ, मलाई थाहा छ। ल, थर्मोडाइनामिक स्टेट कसलाई भन्ने, जसको स्टेट चेन्ज हुन्छ। जस्तो मैले आदिनालाई यहाँनेरि इनिशियल स्टेटमा इरेक्ट थिइन्, फाइनल स्टेटमा के भयो, लडेकी छिन्। मैले थर्मोडाइनामिक प्रोसेस गरेँ, लडाइदिएँ। हामीलाई मतलब के छ, आदिना सुरुमा कस्ती थिइन्, इरेक्ट थिइन्, फाइनल स्टेटमा छिन्, त्यतिसँग मतलब भयो। अब कसरी लडिन्, कुन स्टाइलले लडिनसँग मतलब भएन। यसरी घुमी घुमी चक्कर लाग्यो सर किन कुट्नु भयो भन्दै गरेको नि लडे भनेर नि लडेको हुन सक्छ, या मैले ठ्याम्मै हाने बित्तिकै स्विङ या टुम मैले लडेको नि हुन सक्छ, या पहिले थुचुक्कै बसेर अनि लडेको पनि हुन सक्छ। त्यो कसरी लडोसँग मतलब भएन, मात्रै हामीलाई केसँग मतलब भयो, इनिशियल स्टेटमा उभिएकी थिइन्, फाइनल स्टेटमा लडेकी छिन्। सो यदि हामीलाई इनिशियल स्टेट र फाइनल स्टेटसँग मात्रै मतलब छ, कुन बाटोबाट चाहिँ स्टेट चेन्ज भयो त्योसँग मतलब छैन भने त्यस्तो खालको प्रपर्टिजहरूलाई हामीले के भन्छौँ, स्टेट फंक्सन भन्छौँ। मलाई थाहा छ अझै पनि बुझेको छैन, किनकि म थाहा पाइहाल्छु, म अन्तर्यामी हो नि त, विद्यार्थीले बुझेको छ कि छैन भनेर। ल, अब अर्को इक्जाम्पल दिउँ, अझै सजिलो इक्जाम्पल। ओके, 5 मिनट बाँकी छ। मान मैले के गरेँ भन्दाखेरि भागिसकेछ एकजना। अब मैले के गरेँ, दिनेश श्रेष्ठलाई लिएँ, कलेज बोलाएँ। मैले के गरेँ भन्दाखेरि, ओए भाइ यो बिल्डिङको हाइट मान एकछिनको लागि 1000 मिटर छ अरे, मान्दा के जान्छ, 1000 मिटर छ अरे। अब मैले के भने, ल छतमा आइज त। सुरुमा यो भाइ ग्राउन्डमा हुँदाखेरि, यो दिनेश भाइ ग्राउन्डमा हुँदाखेरि यसको एनर्जी थियो अरे 100 जुल। मान्दा केही पनि जाँदैन। सो यसको इनिशियल स्टेट कति भयो, 100 जुल भयो।
अनि मैले भने ओइ भाइ छतमा जा भनेको छतमा गयो अरे सिँढी चढ्दै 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 छतमा पुग्यो अरे ओ माइ गॉड अब उसको पोटेन्शियल एनर्जी कति भइदियो 1000 जूल भइदियो अरे कति भइदियो 1000 जूल ओ माइ गॉड इनिशियल स्टेट 100 जूल थियो एनर्जी पनि त प्रपर्टी हो नि त सिस्टमको हाम्रो सिस्टम यो दिनेश भाइ भयो उसको एनर्जी 100 जूल छ ग्राउन्डमा यो इनिशियल स्टेट भयो जब छतमा पुग्यो उसको एनर्जी कति भयो 1000 भयो अर्थात स्टेटमा चेन्ज आयो इनिशियल स्टेट 100 फाइनल स्टेट 1000 अनि भोलिपल्ट फेरि बोलाए दिनेश भाइ फेरि आयो उसको कति छ एनर्जी भन्दाखेरि फेरि पनि 100 जूल छ अनि मैले भने ओ भाइ छतमा जा मानेन ए सर म तपाईको नोकर हो तपाईले भन्ने बित्तिकै मैले मान्नु पर्ने म जादिन भन्नु अरे गएन रे छतमा मेरो पालो के गरे यस्तो डोरी हुन्छ नि त्यो काउबेयरले बोक्ने यस्तो यस्तो डोरी छतबाट सुई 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 घुमाएर यस्तरी घाँटीमा स्वाट्ट बान्धे अरे ओ माइ गॉड घाँटीमा स्वाट्टै डोरी छिरो अरे मैले स्वाट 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 माथि ताने अरे भाइ त माथि पुग्यो अरे हैन माथि पुग्यो अरे अब माथि पुगे पछाडी यसको एनर्जी कति होला पक्कै पनि 1000 होला एनर्जी भनेको यो बुझ न ल पोटेन्शियल एनर्जी बुझ हाइट बढेपछि पोटेन्शियल एनर्जी बढ्छ नि त ओके अब हेर त यहाँनेरि जो पोटेन्शियल एनर्जी छ दुईटै कन्डिसनमा दुईटै इनिशियल स्टेटमा 100 छ र दुईटै फाइनल स्टेटमा 1000 छ हामीलाई इनिशियल स्टेटसँग मतलब छ इनिशियल 100 छ फाइनल स्टेट 1000 छ अब के यो जो पोटेन्शियल एनर्जी छ कुन बाटोबाट फाइनलमा पुग्यो त्योसँग डिपेन्ड भयो त पोटेन्शियल एनर्जी के सिडीबाट चढेर जाँदा चाहिँ धेरै पोटेन्शियल एनर्जी हुने अनि घाँटीमा समातेर तान्दाखेरि चाहिँ कम पोटेन्शियल एनर्जी हुने भयो त भएन नि त स्टेट चेन्ज भयो तर कसरी भएसँग मतलब भएन त्यही भएर पोटेन्शियल एनर्जी के भइदियो हाम्रो स्टेट फंक्सन भइदियो अझै बुझेनौ छोड्दिया कुरा गरौँ हाइटको यो भाइलाई मैले माथि बिल्डिङको माथि छतमा चढ भनेको के भयो सिडीबाट चढेर गयो 1000 मिटरै नाप्यो अनि मैले घाँटीमा डोरी बाँधेर माथि ताने कति हाइट चढ्यो 1000 चढ्यो सुरुमा 0 हाइट थियो अहिले कति भयो 1000 भयो दुईटै कन्डिसनमा सो हाइट के भयो स्टेट फंक्सन भयो किनकि कुन बाटोबाट हाइट नाप्यो त्योसँग मतलब भएन सिडीबाट चढेर जाँदाखेरि बढी हाइट हुने घाँटीमा समातेर तान्दाखेरि कम हाइट हुने भयो त बिल्डिङको भएन नि त हाइट पनि के भयो स्टेट फंक्सन सो आशा छ थोरै भए पनि बुझ्यो होला स्टेट फंक्सन भनेको इट इज डिफाइन्ड एज द प्रॉपर्टी अफ अ सिस्टम which depends on the initial state and final state of a system and it doesn't depend on the path followed to carry out the change ठीक छ चेन्ज हुँदाखेरि कुन बाटोबाट चेन्ज भयो त्योसँग मतलब भएन मतलब भयो केसँग मात्रै इनिशियल स्टेट र फाइनल स्टेटसँग हो त्यस्तो खालको प्रपर्टी छ भने त्यस्तो खालको प्रपर्टीलाई हामीले स्टेट फंक्सन भन्नु पर्दछ एक्जाम्पलहरु म अर्को क्लासमा दिउँला टाइम सिद्धिन आटेको छ 1 मिनेट बाँकी छ ल आजको लागि यति नै अर्को टपिक सुरु गर्ने मसँग क्षमता छैन धन्यवाद र अर्को क्लासमा सोध्छु म ओइ कहाँसम्म पढाएको थिएँ भन्ने बित्तिकै यहाँसम्म सर भनेर भनिहाल्नु पर्छ हस् त धन्यवाद बाइ बाइ सर